नयाँ वर्ष लाग्दै गर्दा अहिले भने कोरोनाको त्रासका कारण माहौल नै सुनसान बनेको छ। विभिन्न मेला महोत्सव र स्टेजका कार्य स्थगित भएका छन्। यो बेला कलाकारहरूलाई त झन् अझै बढी असर पुगेको छ। आफूले गरेको काम नै छोडेर स्टेज कार्यक्रममा पुग्ने प्रदेशी गायक सूर्य खड्का यो नयाँ वर्षमा भने कोरोनाको त्रासका कारण आफ्ना कार्यक्रम स्थगित भएर घरमै बस्नु परेको गुनासो गर्नुहुन्छ। विशेष हाम्रो मोती राई दिदी हुनुहुन्छ त्यहाँ दिदी मार्फत त्यहाँ जाने कुरा भएको थियो। मेरो लघु फिक्सै जस्तो भएको थियो। अब यो भाइरसले गर्दा त्यो लगायतमा हामी राष्ट्रिय लोकतन्त्र दुर्गित प्रतिष्ठा नेपाल जापान शाखा छ जापानमा, त्यसको अध्यक्ष पनि हो म। हामीले जापानमा पनि केही कार्यक्रम गर्ने भन्ने एउटा तयारी गर्दै थियौँ र अन्य संस्थाहरूको थुप्रै कार्यक्रमहरू पनि हुन्थे। लगभग यो नेपाल नयाँ वर्षमा पनि यताउति दबदब पनि हुन्थ्यो, सँगै जापानमा कामहरू पनि अलिक बिजी हुने, यो बेला अलिक बढी कमाउने पनि त्यो माहौल हुन्थ्यो के अरे। अब कोरोनाले सबै कुरा लकडाउनको समयको सदुपयोग गर्दै गायक खड्का भने यति बेला गीत सङ्गीत रचनामा नै व्यस्त रहेको बताउनुहुन्छ। यसपालि चाहिँ तिनवटा गीत चाहिँ सिर्जना गरेको छु राम्रो। अब यो कोरोनाको अवस्था राम्रो भयो र चिजको माहौल बन्ने अवस्था भयो भने तिनवटा गीत चाहिँ बजारमा आउँछन्, सारी फर र टु, त्यसै गरी अन्य दुईवटा गीत छन्। अब त्यो रहेन भने एउटा गीत मात्रै चाहिँ निकाल्छु म यसपालि। कोरोना भाइरसले नेपालमा भन्दा अझै बढी प्रदेशमा असर पुर्याएको बताउनुहुन्छ गायक खड्का। हामीलाई प्रदर्शित गराएको छ, जति नेपालमा हुनेलाई पुर्याएको छ त्यसको दोब्बर हामी प्रदेशमा हुनेलाई पुर्याएको छ। अहिले त हजुरहरूलाई काममा पनि जानुपर्नेछ, सबै आफ्नै घरमा लकडाउनमा भित्र बसिराख्नु भएको छ, आफ्नै आटो ढिँडो सिङ्की जे छ त्यही खानु भएको छ। अब हामी प्रदेशमा हुनेलाई त एक दुई महिना यस्तै भइदियो भने त यहाँ धेरै गाह्रो छ। अब यहाँ काममा नजाने, अब नगए पनि महिनाको 60-70 हजार 80 हजार भाडा तिर्नै पर्ने, अनि त्यसै गरी अब बालबच्चाहरू पढाउँदा फिस तिर्नै पर्ने, बिजुली बत्ती पानी ग्यासको तिर्नै पर्ने, अनि मोबाइलको तिर्नै पर्ने, नेटहरूको तिर्नै पर्ने गर्दाखेरि महिनाको 1-1.5 लाख यहाँ खर्च भइरहेको हुन्छ। विगतका वर्षमा चाहिँ रमाइला ठाउँ र अन्य कार्यक्रमहरूमा सहभागी हुन नसके पनि परिवारसँग खुसी साट्दै नयाँ वर्ष मनाउनुहोस्। सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।